18 तारिखकै आइतबारकै दिन हामीहरू महाराज सरकारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गाजा बाजा नारा जुलुसको साथ अगुवाई गर्दै निर्मल निवास छिराउने। राजाले त्यहाँ कुम्भ स्नान के गरे, यहाँ त राति त स्लिपिङ ट्याब्लेट खाएर पनि सुतिरहेछ नि त मान्छेले। प्रचण्डको बोली हेर्नुहोस् ल, लट पटाइरहेछ। बिहान एउटा कुरा गर्छ, बेलुका अर्को कुरा गर्छ। यहाँ कति नेताहरूले त खाना छोडिसके। 5 गतेको गर्दैछौँ हामी, हेर्दै जानुहोस् न के गर्दैछौँ हामी। 5 गतेको झझल्को देखाउँछु यही काठमाडौँको सडकमा। त्यसपछि आउने शनिबार सिराहाबाट हुँदैछ, म जाँदैछु सिराहाको भूमिबाट निर्णायक आन्दोलनको क्यालेन्डर सार्वजनिक हुन्छ। महाराज सरकारलाई स्वागत र युद्धको उद्घोष सँगसँगै हुन्छ त्यो दिन। राष्ट्र बचाउ अभियानका संयोजक तथा जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। अहिले राजाको भारत भ्रमणलाई लिएर चाहिँ विभिन्न तौर तब्काबाट यतिखेर विश्लेषणहरू भइरहेका छन्, विभिन्न अड्कलबाजीहरू पनि गरिएका छन् र राजावादीहरूले विशेष गरी अब यो भ्रमणले एउटा ठुलो महत्त्व राख्दैछ र नेपालमा राज संस्था फर्किँदैछ भनेर त्यो दावा पनि प्रस्तुत गरिरहेको अहिलेको अवस्था छ। अब वास्तवमै विश्व हिन्दू सम्राटको रूपमा जुन किसिमले सम्मान दिएर भारतले नेपालमा राज संस्थाको आवश्यकता छ भन्ने भान एक किसिमले पनि पार्न खोजिरहँदाखेरि चाहिँ अबको राजनीति कसरी अगाडि बढ्छ र राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डाको लागि काम गर्ने विभिन्न अभियानहरू, राजनीतिक दलहरू यति बेला एक हुन सकिरहेको अवस्था छैन र यो बिचमा चाहिँ कसरी राज संस्था पुनर्स्थापना सम्भव छ भन्ने प्रश्न पनि उठिरहेको अवस्था छ। यो विषयमा कुराकानी गर्नेछु। स्वागत छ सर यहाँलाई। धन्यवाद सन्दीपजी। अब शाही स्नान सकिसकेको अहिलेको अवस्था छ, दिल्लीमा विशेष भेटघाटको कुरा पनि छ राजा ज्ञानेन्द्र शाहको। यो बिचमा चाहिँ विभिन्न व्यक्तिहरूसँगको भेटघाटको कुराहरू बाहिरिरहेका छन्। यो भेटघाटले कस्तो किसिमको अर्थ राख्छ यतिखेर नेपाली राजनीतिमा? धन्यवाद, गम्भीर प्रश्न उठाइदिनु भयो र यहाँले पृष्ठभूमिमा भनेको कुरालाई पनि कोट गरेर र यहाँले अहिले उठाउनु भएका कुरालाई दुईटैलाई म जोडेर भन्छु। सबभन्दा पहिला त भारतले यो राज संस्था फर्काइदिने, राजालाई सिंहासन बसालिदिने, हिन्दू अधिराज्य घोषणा गरिदिने, यो ऐयातका कुराहरू हुन्। यसमा केही सत्यता छैन। सबभन्दा पहिला कुरा हामीले के बुझौँ भएको हरेक परिवर्तनमा त भारतकै हात देखिन्छ हैन। त्यो म भन्छु त्यो ऐयातका कुराहरू हुन्, त्यो बेतुकका कुराहरू हुन्। त्यो आफूलाई सस्तो लोकप्रियताको लागि, चर्चामा आउनको लागि र राज संस्थालाई पनि बदनाम गर्नको लागि र यो जारी आन्दोलनलाई बदनाम गर्नको लागि एउटा डलर खाएर भारततिर डलर खाने अनि भारततिर देखाइदिने जुन प्रवृत्ति देखिएको छ नि यो 25-30 वर्षदेखि नेपालमा, त्यसकै निरन्तरता हो। त्यतातिर केही पनि छैन। अब रह्यो शाही स्नान र कुम्भ मेलाको, मैले इन्द्रेणी खबरमै पनि र अन्य विभिन्न च्यानलहरूमा पनि मैले बोलेकै विषय हो यो। यसमा के छ भने श्री 5 महाराज सरकारलाई विश्व हिन्दू सम्राटको हैसियतले त्यहाँ स्वागत र सम्मान गरिएको हो। विश्व हिन्दू परिषद र विश्वभरि छरिएर रहेका विभिन्न हिन्दूहरूको विभिन्न सङ्घ सङ्गठनहरूद्वारा त्यहाँ महाराज सरकारलाई जुन पहिला एउटा उपाधि दिएको थियो, मान पदवी दिएको थियो, त्यो खोसिएको अवस्था छैन अहिलेसम्म। बुझ्नु भएन? त्यो अवस्थालाई कन्टिन्युटी गरिएको हो। अब रह्यो कुरा, त्यहाँ केही कुराहरू आएका छन्, जस्तै मोदीले पत्र पठाएका थिए राजालाई। त्यहाँ त्यही क्याबिनेट मिनिस्टर आएर त्यहाँ भने म भारत सरकारको प्रतिनिधित्व गर्दै मोदीजीको तर्फबाट उहाँलाई स्वागत गर्दछु भनेर। मोदीजी आउन सक्नु भएन त्यो कार्यक्रममा, उहाँको पनि आउने कार्यक्रम थियो। लगायतका कुराहरू छन्। त्यो के हो भने एउटा कुम्भ भनेको एकदमै पौराणिक, त्यसको आफ्नै इतिहासहरू छ। त्यहाँ चाहिँ विभिन्न मठाधीश पीठाधीशहरूले त्यहाँ विभिन्न गतिविधिहरू हुन्छ र त्यो कुम्भ मेलाले, मैले अस्ति पनि इन्द्रेणी खबरमा भनेको थिएँ कि कुम्भ मेलाले
विश्वको राजनीतिलाई, भारतको राजनीतिलाई मात्रै होइन विश्वको राजनीतिलाई धेरै ठुलो प्रभाव पार्छ। किनभने त्यहाँ विश्वभरिका उपस्थिति हुन्छ क्या। त्यहाँ हामी भारत नभनौँ, सम्राटको रूपमा डाको बल भयो, जानु पनि भयो, निम्तो भयो, जानु भयो, एकदमै गइसकेपछि त्यो भारतले गरे होइन क्या। त्यो भन्दैछु अब यहाँ त्यो भन्दैछु अब त्यो भारतले गरिदिएको होइन क्या, त्यो भारत सरकारले गरिदिएको। यहाँ के छ भने त्यो भारतको भूमिमा पर्न गएको हो। यहाँ कुरै बुझ्दैनन् मान्छेहरू के। अब यस्ता स्वाट कुरा गरेर हुन्छ? त्यो भारतको भूमिमा परेको मात्रै हो, त्यो भारतले थोरै गरेको हो। मोदीले गएर त्यो सिर्पेस लगाएको थोरै हो त्यहाँ उहाँलाई। सिर्पेस त नेपाली जनताले लगाएको नि, मैले लगाएको नि त। आम नेपाली नागरिकको तर्फबाट मैले सिर्पेस लगाएको हो नि, होइन अस्ति लगाएको नि। राजा बन्नुभयो ज्ञानेन्द्र होइन भारतमा राजा बने होइन, राजा त नेपालकै हो। उहाँ राजा नेपालकै हो, त्यही हो। शब्दको अर्थ नबुझेको यहाँका विश्लेषकहरूले त्यही भएर भन्नु, खाने डलर अनि ठोक्ने भारत र हिन्दूलाई। त्यतातिर नजाउँ। राजा चाहिँ नेपालकै हुन्। नरेश भनेको हिन्दी शब्द हो, राजा भनेको नेपाली शब्द हो, इङ्ग्लिसमा किङ भनिन्छ होइन। नेपालका राजा हुन् र विश्वभरिका हिन्दूहरूका सम्राट हुन्, बुझ्नु भएन। अनि त्यो कुम्भ मेला चाहिँ विश्वभरिका हिन्दूहरूको एउटा कमन फ्याक्टर हो क्या। त्यो हो त्यहाँनिर त्यसरी गरिएको हो क्या। त्यो विश्वभरिका हिन्दू सम्राट बनिएको। अब त्यतातिर नजाउँ, त्यो जतिसुकै गरे पनि त्यो यादका कुराहरू हुन्, त्यतातिर नजाउँ। त्यो भारत सारतले ल्याइदिने होइन, नेपाली जनताले नै ल्याउने हो, हामीले नै ल्याउने हो, हामी तपाईँ मिलेर ल्याउने हो त्यो राजालाई। अब फेरि पनि संवैधानिक हिसाबले हामी त अहिले पनि राजा नै मान्छौँ। म त राजा नै लेख्छु, श्री 5 लेख्छु। अब होइन टुङ्गो छ, म भन्दैछु। कहाँ टुङ्गो नहुनु, नेताहरू थोरै हो त्यहाँ गएर 6 महिना बस्ने, भारतमा जाने। अनि यो विषयमा त भारत स्थित नेपाली राजदूतावासलाई कुनै चासो नदिएको भने अनि चासो किन दिनु पर्यो? भारत स्थित नेपालको राजदूतावास भनेको कुटनीतिक नियोग भनेको, संवैधानिक नियोग भनेको नेपालको जुन जति पनि छन् नि, चाहे राज्य संरचना जति पनि छन् नि, त्यो देशको प्रतिनिधित्व गर्दैन। त्यो बुझ्नुहोस् तपाईँहरू र नेपाली जनताले पनि बुझ्नु पर्यो यो कुरा। जति पनि हाम्रा कुटनीतिक नियोगहरू छन् नि, जति पनि हाम्रो देशभित्र रहेका संवैधानिक आयोगहरू जुन छ नि, त्यो भागभण्डामा चल्ने हो के। त्यहाँ राजनीतिक नियुक्ति हुन्छ नि। राजनीतिक नियुक्ति भनेको के हो? कार्यकर्ता। अनि कुनै अमुक पार्टीको खेताला त्यहाँनिर बसेपछि त्यसले देशको प्रतिनिधित्व गर्छ। उसले त केपी ओलीको प्रतिनिधित्व गरे हो नि, त्यो गणतन्त्रको प्रतिनिधित्व गरे हो नि त्यसले, बुझ्नु भएन। अब त्यस्ताको काम छैन। अब जाने निर्णय लागेको दियो, अब केही दिन बस्ला। त्यो सिद्धान्तहीन नैतिकहीन व्यक्तिहरूले राज्य सत्ता सञ्चालन गरेपछि यस्तै हुन्छ। त्यो ओहियातको कुरा हो। त्यो निलाम्बर आचार्यले मतलब राखे पनि नराखे पनि एउटा त्यो पिउन चौकदार लेभलको मान्छे होइन, त्यो राजदूतको नेपालको राजदूत नेपालबाट गएको भारतको लागि जुन नेपालबाट राजदूत जान्छ नि, उसको स्तर भनेको दिल्लीमा चौकदार सरहको पनि हुँदैन। भारतको विदेश मन्त्रालयमा पनि एउटा चौकदारलाई भेट्नको लागि नेपालको राजदूतलाई त्यहाँ एपोइन्टमेन्ट लिनुपर्छ, त्यो पनि 1 वर्ष पहिला, बुझ्नु भएन। त्यस्तो औकात भएका व्यक्तिले के चासो लिनु नलिनु, त्यो पनि राजाको सेन्समा त्यो नगरौँ। त्यो व्याख्या विश्लेषण नगरौँ। त्यो स्तरहीन कुरा हो त्यो होइन। त्यतातिर नजाउँ। अब रह्यो कुरा यहाँले जुन भन्नुभयो नि, राजाको भ्रमण फिर्ती सवारी अनिश्चित भएको छ। अनिश्चित होइन, त्यो राजा हुन्, यो बिर्सिनु हुँदैन। राजाको सबै कुरा टाइम एन्ड सेड्युल हुन्छ। सबै सेड्युलिङ भएर गएको छ। कुन दिन कुन समयमा के गर्ने, कसलाई भेट्ने कसलाई नभेट्ने, सबै सेड्युल प्याक हुन्छ, पहिल्यैदेखि फिक्स भएको हुन्छ होइन। त्यो फिक्स छ सेड्युल। हामीलाई थाहा छ, मलाई थाहा छ, धेरैलाई थाहा छ। मलाई मात्रै थाहा छैन, धेरैलाई थाहा छ। अब म भन्दैछु। अब त्यो छ अवस्था। महाराज धिराज सरकारको अहिले जुन उहाँ धार्मिक कार्यमा निस्किनु भएको छ, त्यहाँ मठाधीशहरू, पीठाधीशहरू, गुरुवर्गहरू, शङ्कराचार्यहरू, मण्डलेश्वर हो, महामण्डलेश्वरहरूसित उहाँको डेली भेटघाट त्यो एउटा हुन्छ नि, त्यो गुरुहरूसित ज्ञान गुणका कुराहरू गर्ने होइन, धर्मका कुराहरू त्यहाँ भइरहेका छन् होइन, त्यहाँ छन्। अब त्यही बिचमा कुनै त्यहाँका नेताहरूले भेट्न चाहेको बेलामा नेताहरूले पनि दर्शन भेट दिइबक्सेको छ होइन। अब कति मुख्यमन्त्रीहरूले भेटे, कति मन्त्रीहरूले भेटे, अमित शाहजीले अस्ति गएर भेट्नुभयो, योगी आदित्यनाथजीले भेट्नुभयो होइन, लगायतका छन्। अब दिल्ली फर्किँदै हुनुहुन्छ आज बेलुकासम्म दिल्ली फर्किँदै हिँड्छ उहाँ। आज बेलुका फर्किन्छ भने छैन, अब भोलि फर्किन्छ उहाँ। अनि दिल्लीमा पनि उहाँका अब केही कुराहरू छन्। अब परिवारका व्यक्तिहरू, अब उहाँको रिलेसनहरू पनि छ त्यहाँ भेटघाट हुने। अब त्यहाँ उहाँको रिलेसनमा त्यो काङ्ग्रेसका वरिष्ठ नेताहरू पनि छन्, उहाँका रिलेसनकै व्यक्तिहरू भारतीय जनता पार्टीमा छन्, आरएसएसमा छन् होइन। अब उहाँहरूले भेटघाट गर्ने हो। अब त्यसलाई चाहिँ राजनीतिक भेटघाट भन्दा पनि हुन्छ, पारिवारिक भेटघाट भन्दा पनि हुन्छ। त्यसरी छ भेटघाटको सेड्युल। अनि 18 तारिक आउने आइतबार
आउने आइतबारको 18 तारिकको महाराजधिराज सरकारको फिर्ती सवारी छ। जुन यहाँ मान्छेले भनिरहेछ नि, यो विभिन्न मिडियाहरूमा हेर्छु कि मेन स्ट्रिमका ठुला मिडिया भन्ने राजाको त भ्रमण एकदमै अनिश्चित छ, 2 महिना बस्ने हो कि 6 महिना बस्ने हो कि राजा भूमिगत भइगयो, त्यसरी पनि लेखिँदैछन् क्या मान्छेले, त्यसरी पनि लेखिरहेछन्, बोलिरहेछन्। त्यो सब ओयातका कुराहरू, बेतुकका कुरा हुन्, बेवकुफहरू हुन् त्यस्ता बोल्ने लेख्नेहरू, केही पनि होइन। सबै सेड्युल टाइट छ, सबै सेड्युल फिक्स छ। 18 तारिक आइतबारको महाराजधिराज सरकारको फिर्ती सवारी हुँदैछ। श्री 5 ज्ञानेन्द्र सरकारको सपरिवार जुन जानुभएको छ, उहाँ परिवारसहित सबैजना फर्किँदै हुनुहुन्छ, पुरै भ्रमण टोली नै फर्किँदैछ, त्यो अवस्था छ। र त्यही दिन 18 तारिककै आइतबारकै दिन हामीहरू महाराजधिराज सरकारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गाजा बाजा नारा जुलुसको साथ अगुवाई गर्दै निर्मल निवास छिराउने योजना छ। वैशाख 5 गते एकदमै आइतबारको दिन त्यो दिन हामी चाहिँ एयरपोर्टबाट रिसिभ गर्छौँ। देशभक्तहरूको एउटा सानो भनौँ न, अब के हुन्छ त्यो त्यसरी म्यानेज गरिँदैछ, त्यसमा लागेका छौँ हामी। मेरै पहलमा भइरहेको छ त्यो सबै कुराहरू, होइन, हामी गर्दैछौँ। त्यसमा साथीहरू सहयोगीहरू हुनुहुन्छ, धेरै यो आन्दोलनमा जुडेका, यो आन्दोलनमा सक्रिय रूपमा सहयोग गरिराख्नुभएका साथीहरू लागिरहेका छन्, होइन। यो व्यवस्थापनको पक्षमा हामीहरू गर्दैछौँ। त्यो दिन त्यो कार्यक्रम हुन्छ हाम्रो यहाँ काठमाडौँमा, भव्य रूपमा महाराजधिराज सरकारको फिर्ती सवारीमा भव्य रूपमा यहाँ नागरिक स्तरबाट उहाँको भ्रमण फिर्ती सवारीलाई उहाँको निवाससम्ममा, निजी निवाससम्ममा पुर्याउने एकदम सुरक्षित हिसाबले उहाँको लाने कुरा छ। यो अवस्था छ, यो हो के वास्तविक। यादका कुराहरू गर्छन्, त्यो सब केही पनि होइन, यो नै हो। उथलपुथलका कुराहरू हुन्थ्यो नि, तपाईँले आफैले भन्नुहुन्थ्यो। उथलपुथल त भइरहेछ नि, हेर्नु भएन, यहाँ कतिको सातो उडिसकेको छ। राजाले त्यहाँ कुम्भ स्नान के गरे, यहाँ त राति त स्लिपिङ ट्याब्लेट खाएर पनि सुतिरहेछ नि त मान्छेले। प्रचण्डको बोली हेर्नुहोस्, लट पटाइरहेछ। बिहान एउटा कुरा गर्छ, बेलुका अर्को कुरा गर्छ। यहाँ कति नेताहरूले त खाना छोडिसके, राति निन्द्रा हराम भइसक्यो। तपाईँ भन्नुहुन्छ उथलपुथल, अनुहार हेर्नुहोस् त तिनीहरूको। यहाँ गणतन्त्रवादी भन्नेहरू, धर्मनिरपेक्षतावादी भन्नेहरूको सातो गइसकेको अवस्था छ। अनुहारको स्माइलिङ हेर्नु भएको छ, कुनै पनि नेताको अनुहारमा चम्किलो अनुहार देखिएको छ त? एकदम कालो बुवासो जस्तो देखाएको छ नि सबैको। त्यो पुष्पकमल दाहाल भन्ने आतङ्कवादी होस्, या बाबुराम भट्टराई जस्ता होस्, डलरवादी भन्छु बोलाराम जस्ताहरू जति पनि छन् नि, र त्यसका आसेपासेहरूको हेर्नुहोस् त अवस्था के छ तिनीहरूको अनुहारको र त्यसको बोली, होइन। त्यो अवस्था छ। अब रह्यो उथलपुथलको कुरा भन्नुभयो नि, त्यो राजाले उथलपुथल गर्दिने होइन के, राजा त मजाले बसेका छन् नि त, र त्यो भारतले गर्दिने होइन। उथलपुथल गर्ने भनेको यसपालि नागरिकले स्तरबाट हुँदैछ, नेपाली जनताको स्तरबाट हुँदैछ। एकदमै भने त 5 गतेको एउटा हामी शक्ति प्रदर्शन गर्दैछौँ, र त्यो शक्ति प्रदर्शन पनि नभनौँ, महाराजधिराज सरकारलाई स्वागत गर्छौँ। हेर फिर्ती सवारी अब राजकीय सम्मान का साथमा फिर्ती सवारी बक्सदैछ, होइन। अब हेर्नु कस्तो दुर्भाग्यको कुरा छ, नेपालको राजा, होइन, नेपालका यी चोर फटाहरूले, यी नेपालको शासन सत्तामा हालिमुहाली गरेर बसेका चोर र फटाहरूले राजाको सुरक्षा कटौती गर्ने, होइन। तर अरू देशले राजालाई राजाको अवस्थामा जुन सुरक्षा दिएको थियो, त्यो सुरक्षा व्यवस्थालाई एकदम आइजीले आफै स्कटिङ गरिदियो। देखियो नि त, आइजीले आफै स्कटिङ गरेको हो नि। महाराजधिराजको सवारीको स्कटिङ कसले गरेको थियो? त्यसको कमान्डिङको थियो। महाराजधिराज सरकारको यसपालिको कुम्भ भ्रमण, अरूले भारत भ्रमण भनेका छन्, अरूले भारत भ्रमण भनिरहेछन्, होइन। म त कुम्भ भ्रमण भन्छु क्या, नितान्त धार्मिक भ्रमण। त्यो भारत भ्रमणको, यो कुम्भ भ्रमणको सेक्युरिटीको इन्चार्जको, कमान्डिङको त आइजी। हेर्नुहोस्, यसलाई भन्छ संस्कार। यो भनेको संस्कृति हो, होइन। यो भनेको अनुशासन हो, एक अर्कालाई दिने सम्मान हो। तर यहाँ त फटाहरू छन् नि त, फटा चोर डकैतहरूले चलाएको राज्य सत्ता हो यो। अब यिनीहरूलाई सम्मान के हुन्छ, मान के हुन्छ भनेर थाहै हुँदैन, उनीहरूलाई त डलर चाहियो खालि भइगयो, त्यतिमै रमाएर बस्ने हो। अब रह्यो उथलपुथलको कुरा जुन गर्दै हुनुहुन्थ्यो नि तपाईँले, त्यो उथलपुथल के हो भने, उथलपुथल केही होइन, देशैभरि रहेका कुडा कचराहरू, फोहोर मैलाहरू। 5 गते कार्यक्रमको कुरा गरिदिनु भयो। अर्को एउटा समूहले भनिरहेको छ वैशाखको अन्तिम साताभित्र चाहिँ जसरी पनि राज संस्था चाहिँ फर्किन्छ
राजा ज्ञानेन्द्र नेपाल फर्किने बित्तिकै चाहिँ त्यो किसिमको पहल कदमी हुन्छ भनेर पनि भनिरहेका त्यही त कुरा हो नि। वैशाख 5 गतेको त हाम्रो उहाँलाई स्वागत मात्रै हो क्या नागरिक स्तरबाट। जुन राजकीय भ्रमणबाट फर्किँदै होइबक्सन छ महाराजधिराज सरकार होइन, त्यस अनि उहाँलाई अगुवाई गरिदिने हो हामीले, बुझ्नु भएन? त्यो स्वागतको कार्यक्रम मात्रै छ यहाँ नागरिक स्तर। बोल्नुहुन्छ अब नेपाल आयो, नेपाल पटक कतिचोटि बोल्नु हो वर्षमा, प्रत्येक 2 महिना 3 महिनामा त बोलिराख्नु भएकै छ नि। कुम्भ मेलामा भारतको भूमिबाट नेपालीमा बोल्नुभयो, त्यत्रो 3 पेजको वक्तव्य छ। अब जो अन्धो छन्, बहिरो छन्, मानसिक विचलन भएका व्यक्तिहरूलाई त के भन्नु? अब मानौँ न, अब त्यस्तो व्यक्तिहरूलाई त जतिसुकै भने पनि सुन्दैनन्। अब बहिरो मान्छेलाई कानमै गएर ड्याङ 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 हाने पनि त बुझ्दैनन् कुरा। अब नबुझ्नेले त कति बुझाउनु, त्यो फुर्सद पनि छैन। जो बुझेर जो बुझ पचाइरहेका छन्, बुझेर बुझ पचाएका व्यक्तिहरूलाई बुझाउनु पनि छैन। अब यो 78 सालमा के हुँदैछ हो, अब चाहिँ यो चाहिँ प्रश्न हो तपाईँको। अघिनसम्म के थियो भने त्यो यिनीहरूलाई त्यो गरिदिनु, त्यो सुनेको कुरा हावादारी कुराहरूलाई बोल्न लगाउनु भयो मलाई, हावादारीहरू मान्छेहरूलाई होइन। त्यो यो बेवकुफहरू हुन् क्या। यो राजाले बोलिदिने, राजाले हिँडिदिने, यो गरिदिने, त्यो गरिदिने, यो ननसेन्स कुराहरू हो। मैले अस्ति पनि भनेको थिएँ, त्यो ननसेन्सहरूको कुरा नगर्नुहोस्। अब सिद्धि अब तिनीहरू तपाईँले बोल्नुभएको चाहिँ सबै सत्य छ। अब तपाईँ आफ्नै इन्द्रेणी खबरको जति पनि इन्टरभ्यूहरू छन् सबै केलाएर हेर्नुहोस् न त, सत्य भएका छैनन् र? यदि छैनन् भने भन्नुहोस्, म यहाँलाई नै प्रति प्रश्न गर्छु। इन्द्रेणी खबरले गरेको ब्रेक न्युज, जुन जति पनि न्युज ब्रेक गरेका, यो पटक मोदीसँग भेटघाट हुन पाएन। कसले भन्यो? नपाइरहेको यो कुरा कसले भन्यो? अहिले कसले भन्यो? भेटघाट भयो अहिले कसले भन्यो? भन्यो कसले? अब त्यस्तै अब यहाँ त यस्ता विश्लेषकहरू छन्। अब प्रचण्ड जान्छन् भैँसी पूजा गर्न सिन्धुलीको जङ्गलमा, अनि भन्छ रकम चिफसित भेट गर्न गयो भनेर। बुझ्नु भएन? अब स्रोत साधन केही नभएका, सूचना नभएका, आधारहीन कुराहरू विश्लेषण गर्नेहरू त कुरा छोडिदिनुहोस्। अब मोदीसित भेट भयो कि भएन, र मोदीसित भेट नहुँदा के नै आकाश पल्टिन्छ र मोदीसित एकछिन नेपाल फर्किँदा नि राजाको जुन किसिमको सक्रियता देखिन्थ्यो, झापा भ्रमणमा हुनुहुन्थ्यो यसभन्दा अगाडि, देशव्यापी दौडामा यसभन्दा अघिल्ला वर्षहरूमा पनि देखिन्थ्यो। अब यो पटक चाहिँ सक्रियता वात्तै बढ्ने अवस्था हो। त्यही भन्दैछु म। अब म त्यतातिर जोड्दैछु। अब मोदीसित भेट हुँदैमा पृथ्वी नै पल्टिन्छ, नभेट हुँदाखेरि सबै स्थिर हुन्छ भन्ने कुरा छैन। त्यो छुट्टै कुरा हो, त्यो एउटा पाटो होला, आफ्नो ठाउँमा होला। र रह्यो भेट भयो कि भएन, अब त्यो मान्छे जसले विश्लेषण गर्यो मोदीसित भेट भएन भनेर, अब उहाँले के आधारमा गर्नुभयो होइन, अब त उहाँलाई नै सोध्नुहोस् होइन। र मसित के छ प्रमाण छैन, यहाँलाई पनि थाहा भएको कुरा हो। इन्द्रेणी खबरले नै ब्रेक गरेको थियो। 1 महिना म दिल्ली बसेर आएको हो होइन, श्रीपेन्स लगाएको मान्छे हो नि त म राजालाई, त्यतिकै दिएको होइन नि, यो देखिँदैछ नि त हो। त्यस कारणले इन्द्रेणी खबरले गरेको ब्रेक, जति पनि न्युज ब्रेक गरेको छ एउटा पनि असत्य हुँदैन, अहिलेसम्म भएको पनि छैन, भोलि पनि हुँदैन। त्यो ढुक्क भएर बस्नुहोस्। अब रह्यो 2078 को कुण्डली जुन भन्नुभयो नि यहाँले 2078 को कुण्डली भनेको के हो भने, यहाँ चाहिँ भ्रष्ट दलालहरूको लागि एकदमै भारी पर्नेछ। यहाँ राहु केतु शनि भन्छौँ नि हामी, हो मन्डराइरहेछन् तिनीहरूको अगाडि पछाडि। जसले क्षमा पूजा गरे, अस्ति इन्द्रेणी खबरमै भनेको थिएँ मैले, जसले पशुपतिनाथमा गएर क्षमा पूजा गर्छन्, आम नेपाली जनतासित सार्वजनिक रूपमा माफी माग्छन्, त्यो चाहिँ अलिकति बाँच्ने सम्भावना हुन्छ होइन। जसले अकर्मण्यता देखाउँछ, अहमता देखाउँछ, त्यो सिद्धियो 1 2 3 सिद्धिसक्यो, बुझ्नुहोस्। अब रह्यो कुरा ज्योतिष, ठुल्ठुला विश्व स्तरका ज्योतिष शास्त्रीहरूले गरेको भविष्यवाणी। ज्योतिष शास्त्र भनेको त्यो काल्पनिक कुरा होइन, एस्ट्रोलोजी हो, त्यो विज्ञान हो होइन। त्यसलाई अमेरिकाले पनि मान्छ, रुसले पनि मान्छ, पुरा विश्वले मानेको कुरा हो। पढाइ नै हुन्छ नि ज्योतिष शास्त्र। एस्ट्रोलोजी साइन्स हो नि, त्यो साइन्सको एउटा पार्ट हो, ठुलो पार्ट हो त्यो होइन। बिना एस्ट्रोलोजीको आधार नमानिकन एउटा मिसाइल पनि प्रक्षेपण हुँदैन, रकेट पनि प्रक्षेपण हुँदैन, भूपुरा प्रक्षेपण हुँदैन, कुनै हात हतियार बन्दैन, बुझ्नु भएन हो। अबको 2021 इङ्ग्लिस क्यालेन्डर भन्ने हो भने 2021 देखि पुरै विश्व वैदिक संस्कृति परम्परामा अगाडि बढेको छ र हामी नेपाली क्यालेन्डर भन्ने हो 2078 भयो। अब पुरै विश्व
जसको सबभन्दा ठुलो प्रमाण के हो भने कोरोना। कोरोनाको महामारी कहाँ कहाँ गयो? जसले गाई खान्छ जहाँनिर गाई खान्छ, जहाँनिर सांस्कृतिक विचलन छ, आमा छोराको सम्बन्ध पनि बुझ्दैनन्, जसरी कुकुरले बुझ्दैन नि त आमा छोराको सम्बन्ध। त्यही भएर मैले अस्ति इन्द्रेणी खबरमै भनेको थिएँ, जसले गाईको रगतलाई होली वाइन भनेर सेवन गर्छन्, गाईको रगत होली वाइन भनेर सेवन गर्ने र बाइबल भन्ने यौन उपन्यासबाट शिक्षित भएका, दीक्षित भएका, प्रेरित भएका मानव रूपी दानवहरू, राक्षस प्रवृत्तिका व्यक्तिहरू जहाँ जहाँ थिए कोरोना त्यहीँ सर्यो। उत्पात त त्यहीँ मचाएको हो नि, होइन? नेपालमा त यो काल्पनिक कोरोना आएको, नेपालमा त कोरोनाले केही गरेकै छैन, एउटै घटना छैन नेपालमा, होइन? र कोरोनाले पनि के सिकायो भने हात नमिलाउनु। हाम्रो वैदिक सनातन परम्पराले के भन्छ? हाम्रो वैदिक सनातन परम्पराले के भन्छ? नमस्कार गर्नुहोस्। कोरोनाले पनि के भन्छ? के सिकायो? आयुर्वेदको उपचार गर्नुहोस्, आयुर्वेदिक पद्धति नै उत्तम हो एन्टिबडिजको लागि, शाकाहारी खानुहोस् लगायतका कुराहरू छन्। हो, अब भनेको के हो भने यो 21औं शताब्दीमा अब यो जुन 2021 जुन भएको छ नि, यो पुरै यो हिमवत् खण्ड, होइन? भारतवर्ष भनेको फेरि भारत देशलाई भने होइन क्या, भारतवर्ष भनेको अहिलेको दक्षिण एसिया भनौँ, पुरै विश्वलाई प्रभावित गर्ने हो। त्यो चाहिँ अर्थतन्त्रको सेन्समा होस्, राजनीतिक सेन्समा होस्, वैदिक सेन्समा होस्, सबै सेन्समा रह्यो। नेपालको सन्दर्भमा 2078लाई आम देशभक्त नेपाली जनताले स्वागत नै आज त अन्तिम हो नि त, आज त अन्तिम हो नि, 2077 को त अन्तिम हो आज दिन। भोलिदेखि हामी नयाँ वर्षलाई स्वागत गर्दैछौँ र 2000 मैले अस्तिदेखि भन्दै आएको छु, 1.5 महिनादेखि भन्दैछु, 2078 को स्वागत नेपाली जनताले आन्दोलनको उद्घोषबाट गर्छ। तपाईँले भन्नुभयो मिलेको छ त, मिल्यो नि त। 5 गतेको गर्दैछौँ हामी, हेर्दै जानुहोस् न के गर्दैछौँ हामी। 5 गतेको झझल्को देखाउँछु यही काठमाडौँको सडकमा। त्यसपछि आउने शनिबार सिराहाबाट हुँदैछ, म जाँदैछु सिराहाको भूमिबाट निर्णायक आन्दोलनको क्यालेन्डर सार्वजनिक हुन्छ आउने शनिबार, यो शनिबारको अर्को शनिबार, होइन? यही शनिबारको फिक्स थियो, 4 गतेकै फिक्स थियो हाम्रो कार्यक्रम। तर मायादिराज सरकारको फिर्ती सवारीलाई मध्यनजर गर्दै हामीले आफ्नो पार्टीको कार्यक्रमलाई स्थगित गरेका छौँ। नभए हाम्रो 4 गतेकै आउँथ्यो, यहाँले पनि मैले निम्तो पठाएको थिएँ, दिएको थिएँ जाउँ भनेर, न्युज कभर गर्न दिएको थिएँ नि। यो शनिबारको थियो, अब आइतबारको आउँदै हो सक्छ भने अब त्यो 1 दिनको लागि 4-5 दिनको कुरा हो भनेर, अनि यो शनिबारको अर्को शनिबार भनेपछि त्यही 11 गते कि 12 गतेको पर्छ, होइन? त्यो शनिबारको हाम्रो बृहत 2 नम्बर प्रदेशको भेला बोलाइएको छ। त्यसपछि हाम्रो काठमाडौँमा हाम्रो मार्च गर्ने योजना छ। हामी जनतान्त्रिकको मात्रै कार्यक्रममा भन्दैछु, अरू कुरा त छोडिदिनुहोस्, अरू के आउँछ म आफ्नो सङ्गठनको मात्रै कुरा गर्दैछु। काठमाडौँमा हामी मार्च पासको कार्यक्रम गर्दैछौँ र त्यो पनि मार्च पास सानोतिनो मार्च पास हुँदैन, त्यसले धेरै ठुलो सङ्केत दिन्छ पुरै विश्वलाई सङ्केत दिने गरी, पुरै विश्वलाई नै सङ्केत दिने गरी हाम्रो कार्यक्रम आउँदैछ भनेको पुरै वैशाखभरिको क्यालेन्डर फिक्स छ। सिराहाको भूमिबाट उद्घोष हुन्छ, झझल्को हामी 5 गतेको देखाउँदैछौँ, आइतबारको देखाउँदैछौँ झझल्को। त्यसपछि त्यसरी जाँदैछ कार्यक्रम। रह्यो कुरा राज संस्था पुनर्स्थापनाको कुरा, राजा त अहिले पनि राजै छन्। रह्यो कुरा यो भरौटेहरूले जुन त्यो डलरको प्रभावमा आएर लेखेका छन् नि, त्यो गणतन्त्र फनतन्त्र कुरा, त्यो संवैधानिक कुराहरू जुन आएको छ, यो संविधानलाई त हामीले मानेकै छैनौँ, यो ऐन कानुनलाई मान्दैनौँ, राज्य सत्तालाई मान्दैनौँ, यो अपराधी आतङ्कवादीहरूले चलाएको राज्य सत्ता हो। अब यसलाई त मान्ने कुरा पनि आएन, होइन? अब वैशाखको तेस्रो या चौथो हप्ता जुन साथीहरूले भन्दै हुनुहुन्छ, त्यो एउटा मोटामोटी कुराहरू छन्, होइन? अब आन्दोलनको आधी बेरी आइसकेपछि अब 90% 85% हामी ओमकार परिवार छौँ, होइन? त्यो अस्ति पनि मैले विश्लेषण गरेको थिएँ इन्द्रेणी खबरमा। त्यसको 1% मात्रै हामी रोडमा निस्क्यौँ भने राज्य सत्ताले आफ्नो पुरै साधन स्रोत शक्ति पुरै तागत लगाएर रोक्दा पनि 24 घण्टा पनि टिक्दैन नि त। ठिक छ। अब 78को विषयमा यहाँले सरस्वती कुरा गरिरहँदाखेरि गएको वर्ष 2077 साल भनौँ न, त्यो 77 सालमा चाहिँ सम्झिन योग्य कुराहरू के सम्झिनुहुन्छ तपाईँले?
सबभन्दा पहिला नेपालको राजनीतिको कुरा गर्दा सबभन्दा ठुलो र सबभन्दा सकारात्मक कुरा, नकारात्मक कुरा मात्रै नगरौँ हैन। अब किनभने आज अन्तिम दिन हो, भोलि हामी स्वागत गर्दैछौँ नयाँ वर्षलाई, र त्यो पनि मैले भने नि आन्दोलनबाटै गर्दैछौँ भने 77 को समीक्षा गर्दाखेरि सबभन्दा ठुलो उपलब्धि 77 को र देश र जनताको लागि सबभन्दा राम्रो पक्ष। नराम्रा पक्षहरू धेरै छन्, त्यो त वर्षभरि हामीले त्यसमा विश्लेषण गऱ्यौँ, तर राम्रो पक्षलाई केलाउँदाखेरि म के भन्छु भने 77 यो देवभूमि, तपोभूमि, यो ऋषिमुनिहरूका भूमि, हाम्रो नेपाल आमाको लागि र हामी नेपाली जनताको लागि सबभन्दा ठुलो उपलब्धि के हो भने 2077 सालले आम नेपाली नागरिकलाई जागरुक गरायो। आत्मा मनमा नेपालीपन हुँदाहुँदै पनि जुन घरमा विभिन्न कारणले विभिन्न डर, त्रास, डर, धम्की या प्रलोभनको कारणले जुन मनलाई दबाएर बसेका थिए, उनीहरूको मनको उभार, उनीहरूको आक्रोश चाहिँ सडकमा देखियो। र त्यो राज्य भनौँ न देशको लागि, देश र जनताको लागि सबभन्दा ठुलो उपलब्धि हो। र जहाँबाट गल्ती भएको छ हैन, त्यो भुल सुधार मैले भन्ने गरेको छु, भुल सुधार गर्नेतर्फ आम नेपाली नागरिक 77 मा अग्रसर देखिए। त्यसकै कारणमा र त्यही प्लस पोइन्ट भनेको छौँ नि हामीले सकारात्मक कुरा, त्यही सकारात्मक कुरालाई टेकेर 78 मा हामीले निर्णायक आन्दोलन गर्दैछौँ। भनेको 78 को जग चाहिँ जुन 78 मा हुनेवाला छ कुरा, त्यसको जग नै 77 हो। त्यो चाहिँ सबभन्दा राम्रो कुरा पक्ष हो। र अन्य कुराहरू त अब हामीले त्यो एमसीसी का कुराहरू, देश बेच्ने कुराहरू, सगरमाथाका कुराहरू त वर्षभरि नै गऱ्यौँ नि, अब त्यतातिर नजाउँ, त्यो कन्टिन्यू नै गरिएको छ, त्यो छन् त्यस्ता अब यो राष्ट्रघातीहरूले गरेका कुराहरू हैन, त्यतातिर नकेलाउँ, त्यो धेरै केलाइयो। तर सकारात्मक कुरा चाहिँ यो हो, यसलाई मानेर जाउँ र एकदमै ढुक्क भएर बस्नु सन्दीपजी। अबको आउने भोलिदेखि नेपालको राजनीतिमा नयाँ बिहानीको सुरुवात हुँदैछ, र जसको साधारण प्रुफ मैले भने नि 4 दिनपछि 5 गते शनिबार आइतबारको 18 तारिक भनौँ न, 18 तारिक आइतबारको तपाईँले काठमाडौँको सडकमा देख्न सक्नुहुन्छ। चाहे त्यो तिनकुने कोटेश्वरबाट होस् या पशुपतिको बनकालीबाट होस्, माइती घरबाट होस्, बुझ्नु भएन, या एयरपोर्ट भित्रैबाट होस्, त्यो दिन आम देशभक्त नेपालीहरूले आफ्नो मातृभूमिलाई साक्षी राखेर मातृभूमिको माटोलाई चन्दनको टीका खानेर टीका लगाएर युद्धको उद्घोष हुन्छ। त्यही दिन महाराज धिराज सरकारलाई स्वागत र युद्धको उद्घोष सँगसँगै हुन्छ त्यो दिन। धन्यवाद सन्दीपजी, यहाँलाई र इन्द्रेणी खबर परिवारलाई आउनै लागेको नयाँ वर्षको धेरै धेरै धन्यवाद, शुभकामना मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट, मैले नेतृत्व गरेको जनतान्त्रिक तराई मुक्ति मोर्चाको तर्फबाट, राष्ट्र बचाओ अभियानको तर्फबाट, राष्ट्रिय नागरिक आन्दोलनको तर्फबाट, राष्ट्रिय जनतान्त्रिक गठबन्धनको तर्फबाट धेरै धेरै शुभकामना, बधाई र साथसाथै आम देशभक्त नेपाली नागरिकहरूलाई पनि आउने लागेको नयाँ वर्षको शुभकामना दिँदै आउने 5 गते आइतबार जससित मोटरसाइकल छन् उहाँहरू मोटरसाइकलमा आउनुहोस्, जससित 4 चक्का छन् उहाँहरू 4 चक्कामा आउनुहोस्, कुनै साधन छैन भने पैदल पनि आउँदा हुन्छ। हामीहरू एयरपोर्टमा भेटौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटौँ र महाराज धिराज सरकारको हुनै लागेको फिर्ती सवारीमा सहभागी हौँ। र त्यही दिन समय पनि बताइदिनु न, म बताउँछु, त्यो पनि बताउँछु म। अनि त्यही दिन सहभागी हौँ र त्यही दिन निर्णायक धर्मयुद्धको पनि घोषणा हुन्छ र त्यसमा आफ्नो सक्रिय योगदान दिनको लागि सबैलाई हार्दिक आह्वान र अपिल गर्दछु। धन्यवाद।